पहिले नै सबै कुराको तयारी गरेरपछि निर्माणको कामलाई अगाडि बढाउनु पर्छ स्वाभाविक रूपमा चाहिँ आयोजनाहरू पूर्व तयारी यो चाहिँ कतिपय चाहिँ पुरानो भार बोक्नु परेछ हामीले आयोजनाहरूको तयारी बिना टेन्डर गरिदिने राइट अफ वे क्लियर नभएरै टेन्डर गरिदिने अनि त्यो पछि चाहिँ समस्याहरू आउने र आयोजनाको अवधि लम्बिने यो चाहिँ समस्या छ त्यो यो हिजोदेखिको समस्या तर अहिले हामीले चाहिँ बिना तयारीका बिना पूर्व तयारीका आयोजनाहरू हामी टेन्डर प्रक्रियामा लैजाँदैनौँ किनकि बहुवर्षीय ठेक्का मापदण्ड जुन बनाएको छ त्यो मापदण्डले चाहिँ इआइए गर्नुपर्ने हो भने पनि आइए गर्नुपर्ने हो भने त्यो रिपोर्ट कम्प्लिट हुनु पऱ्यो डिपिआर पनि चाहिँ डिपिआर पनि चाहिँ कम्प्लिट हुनु पऱ्यो राइट अफ वे क्लियर हुनु पऱ्यो होइन सबै कुरा चाहिँ हामीले क्लियर गरेर त्यो चाहिँ चेकलिस्ट समेत हामीले भरेर योजना आयोगमा पठाउनुपर्छ त्यहाँदेखि अब चाहिँ बिना तयारीका योजनाहरू ठेक्का प्रक्रियामा जाँदैन यो कुरा म यहाँहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु कार्यान्वयन नहुने हदसम्म हामीले ठेक्का तोड्ने काम पनि गरेका छौँ ठेक्का तोड्दा पनि चाहिँ अर्को नयाँ समस्या हुन्छ किन त फेरि नयाँ ठेक्का लगाउनु नयाँ प्रक्रियामा जानु पऱ्यो नयाँ ठेक्का लगाउनु पऱ्यो समय धेरै लाग्ने भएकोले सकेसम्म भइसकेका ठेक्काहरूबाटै पार लगाउँ भन्ने ढङ्गले सोच्नुपर्ने हुन्छ त्यसमा हामी लागिपरेका हुन्छ